त्यसले राम्ररी धोएर सफा गरेर काटेर यसलाई मैले बराबर पिसेसमा काटेको छु है दुई भागमा ठीक छ। यहाँ पनि हाम्रो 6 वटा पिस छ, यहाँ पनि के छ 6 वटा पिसलाई मैले एक दिन घाममा सुकाएर लिएर आएको छु। अब त्यसको लागि मैले यो दुईटा बदामको डब्बाहरू लिएको छु, यो दुईटा सेम डब्बा। एउटामा चाहिँ मैले के गर्छु, एउटामा मैले यो मुलालाई उठाएर यतिकै राख्दिन्छु। ती डब्बालाई एकदम हावा नछिर्ने गरी बन्द गरेर राख्ने र एउटामा चाहिँ म के गर्छु अलिकता नुन पनि हाल्छु र तेल। अब के गर्ने यसलाई हेर है, यहाँ हेर यसमा के छ नुन छ नि, यसलाई हामी यसमा उठाएर हाल्यौं। अब हामी थोरै यसमा के हाल्छौं तेल पनि, तेल हाल्यो। अब तेल हालेर यसलाई हामीले के गर्ने हातले एकदम मज्जाले मिस्ने गरी यसलाई के गरेको छु यसमा तेल र नुन मिसाए है। अब यो तेल नुन मिसाएर मैले यो डब्बामा खोल दे यसलाई, मैले यो डब्बामा हाल्छु है। ल यो नुन तेल मिसाएको मुलालाई मैले यसमा डाइरेक्ट ट्रान्सफर, मैले यसमा के खाद परिरक्षीको प्रयोग गरे नुन। अब यसलाई चाहिँ हामी के गर्छौं एयर टाइट गर्छौं है। यसलाई के गर्छौं बन्द गर त, हावा नछिर्ने गरी हामी यसलाई बन्द छ। अब यो दुईटै डब्बालाई गएर घाममा राख्ने, गएर कहाँ राख्ने घाममा राख्ने। स्टार्ट हो भिडियो के राख दे र उसको अब प्र्याक्टिकल गरेको सामानलाई हामी निकालेर यहाँ हेर यो डब्बामा केही पनि राखेको थिएन त्यसले ठीक छ। जुम कर यहाँ हेर केही पनि नराखेको डब्बामा मुलाको अवस्था कस्तो छ। यहाँ हेर यो अलिअलि हेर त तिमीहरू सबैजनाले यो अलिअलि कालो कालो जस्तो भन्छ नि बिग्रेको, अलि गलेको पनि छ हो कि हैन। तर यहाँ हेर त यो कति फ्रेश छ, यो कति छ हेर त।